سندھیا पर्दैन तपाईँले आँसु लुकाउनु, मैले देखिसकेँ र तपाईँको त्यो आँखामा आँसु आउनुको कारण पनि बुझिसकेँ। के भन्नुभएको? मैले त बुझिनँ नि। मैले बुझेँ नि त आमा, तपाईँले नबुझेर केही हुँदैन। हेर्नुहोस्, अब यस्तो कुरामा चिन्ता नलिनुहोस्। यस्तो कुरामा चिन्ता लिएर पनि हुनेवाला केही छैन, बरु उल्टै आफ्नो ज्यान सुकेर जान्छ। मेरो पेसा नै सुरुमा सबैको कुरा बुझ्ने अनि पछि एकुरो आफ्नो भनाइराख्ने हो, यहाँ पनि त्यही गरिरहेको छु। ल, अब चाहिँ बोल्ने पालो तपाईँको, बोल्नुहोस्। मेरो बोल्ने पालो के बोल्ने पालो? ल भइगयो, पहिला तपाईँ मलाई भन्नुहोस् त, तपाईँ यो बाटोमा रुँदै एक्लै किन हिँड्नु भएको? मेरो दुःख पीडा अनेक छन्, कसलाई भनौँ, भनेर साथै छैन। त्यसरी हार नखानु न घटेनी आमा, चिन्ता छ भने खुसी पनि त छ नि हाम्रो जीवनमा, खालि चिन्तालाई मात्र ठाउँ दिएर हुन्न क्या? के भन्नु, मेरो जीवनमा खालि चिन्तै मात्र भएर आउँछ, खुसीको बाटो नै केही देख्दैन। म देखाउँछु नि तपाईँलाई खुसीको बाटो। नजिस्काउनु न वकिल बाबु, कसरी सुख दिनुहुन्छ? हेर्नुहोस् घटेनी आमा, खुसीको सबैभन्दा राम्रो बाटो दुःख पीडालाई खुसीमा बदल्नु हो। कसरी बदल्न सकिन्छ? जुन कुराले तपाईँको मन रोइरहेको छ त्यही कुरालाई लिएर हाँसी खुसी बाँच्न सिक्नुपर्छ आमै। त्यसो गऱ्यो भने त यो त बाउलाई छन् भनेर सम्झना आउँछ। तिनीहरूले भनेर के गर्छ? तिनीहरूले नै भनेर तपाईँ अहिले रुँदै हिँड्नु भएको होइन? तपाईँले आफैले देखेर चित्त दुखेर रुँदै हिँड्नु भएको त होइन नि? के हो त्यस्तो नराम्रो? त मैले आफ्नो आँखाले केही देखेको छैन बाबु। के देखेको छैन? मेरो छोरा माधु र सन्ध्या आमुन्ने सामुन्ने बसेर कुरा गरेको मात्र देखेको हुँ, पाप बोल्न त भएन नि। ए, भनेपछि मैले अनुमान गरेको ठिक रहेछ। के अनुमान गर्दै हुनुहुन्थ्यो र बाबु? गाउँमा हल्का हल्ला चलिरहेको रहेछ तपाईँको छोरो माधव र सन्ध्याबीच नराम्रो सम्बन्ध छ भनेर। तपाईँ यही कुराको चिन्ता गर्दै यो बाटो एक्लै रुँदै हिँडिरहनु भएको होइन त आमा? भनेपछि मेरो अनुमान सही लाग्यो होइन त? हो बाबु, म यही कुराले छटपटिरहेछु। हजुरले नै सुनिसके भनेपछि त सन्ध्या र माधवको बिचमा त गाउँभरि धेरै कुरा फिजिसकेछ होइन त? फिजिएको होइन आमा, मैले त कुरै कुरामा एउटा बहिनीको मुखबाट फुत्काएको हो। वकिल हो नि त, कुरा फुत्काउन त आइहाल्छ नि मलाई। को बहिनीबाट फुत्काउनु भयो बाबु? अब लहरो तान्दा पहरो भत्किन्छ, यो कुरा चाहिँ मेरो मुखबाट नफुत्काउँ होला घटेनी आमा। तर तपाईँ चिन्ता नलिनुहोस्, यस्तो कुरा त चलिरहन्छ। चल्दै गर्दा एक दिन साँच्चै आइलाग्यो भने? आइलाग्यो भने कसको के लाग्छ र घटेनी आमा? यो संसारमा तपाईँको छोरो मात्र हो र एकल नारीलाई बिहे गरेर ल्याउने? अहिलेलाई म जान्छु, भोलि आएर सल्लाह गरौँ। संध्या।